ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना न्यौपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। गण्डकी प्रदेशमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल मुख्यमन्त्रीमा नियुक्त। गण्डकीको सत्ता समीकरणले अन्य प्रदेशका सरकारलाई समेत धक्का पुग्ने आशंका। लुम्बिनीमा सत्ता र विपक्षी सांसदहरू बीच आरोप प्रत्यारोप, बहुमत सिद्ध गर्न विपक्षीको माग। विपक्षीले राजनीतिक संस्कार भुलेको सत्ता पक्षको आरोप। लुम्बिनी प्रदेश सरकारले दर्ता गरेको संचार विधेयक प्रति पत्रकार सम्बन्ध संघ संस्थाहरूको आपत्ति, पुनर्लेखन गर्नुपर्ने माग। जम्मू काश्मीरमा विद्रोहीहरूद्वारा अन्धाधुन्द गोली प्रहार, 2 सुरक्षाकर्मी सहित 4 जनाको मृत्यु। लस्कर तैयबा संगठनको हात रहेको आशंका। र नेपाललाई पराजित गरेसँगै अस्ट्रेलिया विश्वकपको तेस्रो चरणमा प्रवेश। अब नेपालले प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। लामो समयको विवादपछि अन्ततः गण्डकी प्रदेशमा केपी ओली नेतृत्वको सरकारलाई पदच्युत गर्दै कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलले आज पोखरेललाई संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी आचार्यले जानकारी दिनुभयो। शुक्रबार भौतिक उपस्थितिमा गठबन्धनका 31 सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। शुक्रबार प्रदेश प्रमुखले संविधानको धारा 168 उपधारा 5 अनुसारको सरकार गठनका लागि आह्वान गरे लगत्तै विपक्षीहरू भौतिक रूपमै उपस्थित भएर मुख्यमन्त्री दाबी गरेका हुन्। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई विपक्षी गठबन्धनले मुख्यमन्त्रीका रूपमा अगाडि सारेका थिए। कांग्रेसका 15, माओवादी केन्द्रका 12, जनमोर्चा र जसपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङले नयाँ सरकार बनाउन हस्ताक्षर गरेका थिए। नेकपा एमाले संसदीय दलका नेता एवं कामचलाउ सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गर्नु भएको थियो। गुरुङले जनता समाजवादी पार्टी जसपाको प्रदेश कमिटी र प्रदेशसभा सदस्यबाट पदमुक्त भइसकेका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको समर्थनमा दाबी पेश गरेपछि विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको कार्यालयमा केही बेर धरना दिएका थिए। गुरुङको मुख्यमन्त्री दाबीप्रति एमालेमै असन्तुष्टि थियो। माधव कुमार नेपाल समूहका इन्द्रलाल सापकोटासँगै केपी शर्मा ओली पक्षका महेन्द्र थकाली र रोशन थापा मगरले पनि गुरुङको दाबीमा असन्तुष्टि जनाएका थिए। त्यस लगत्तै प्रदेश प्रमुख पौडेलले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो।
मुख्यमन्त्रीमा नियुक्त हुनुभएका पोखरेलले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने कानुनी मान्यता रहेको छ। गण्डकी प्रदेशमा भएको सत्ता समीकरणले अन्य प्रदेशका सरकारलाई पनि धक्का लाग्ने भएको छ। लुम्बिनी प्रदेशका सांसदहरू बीच आरोप प्रत्यारोप चलेको छ। आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रममाथि भएको छलफलको दोस्रो दिन आज सत्तापक्ष र प्रतिपक्ष सांसदहरू बीच दोहोरी चलेको हो। सत्तासीन सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमको बचाउ गरे भने विपक्षीहरूले सरकारको नीति तथा कार्यक्रम अल्छी गरेर ल्याइएको आरोप लगाए। विपक्षी सांसदहरूले बहुमत पुष्टि नगरेसम्म नीति तथा कार्यक्रम र बजेट ल्याउन नसक्ने भन्दै बारम्बार कुरा उठाएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा लुम्बिनीका पूर्व मन्त्री सुदर्शन बरालले सरकारले बहुमत पुष्टि नगरी बजेट ल्याउनै नसक्ने जिकिर गर्नुभयो। 168 को 2 र 168 को 3 बाट बन्ने मुख्यमन्त्रीले 30 दिन भित्रमा प्रदेश सभाबाट बहुमत ल्याउनै पर्ने, विश्वास ल्याउनै पर्ने व्यवस्था छ। जस अन्तर्गत जेठ 3 गते जनता समाजवादी पार्टीका 4 जना सांसदहरूको पुनर्स्थापना पछि 168 मा गएको छ र तपाईले 30 दिन भित्रमा विश्वासको मत नल्याउन्जेलसम्म तपाईले यहाँ बजेट पेश गर्न सक्नुहुन्न, तपाईले कुनै नीति कार्यक्रम पेश गर्न सक्नुहुन्न। सरकारको चर्को आलोचना गरेका माओवादीका नेता बरालले नीति तथा कार्यक्रम गत वर्षकै निरन्तरता भएको बताउनुभयो। बरालले सरकारको तीव्र आलोचना गरेपछि सत्तासीन एमालेका सांसद रामजी घिमिरेले प्रतिपक्षी दलहरूमा राजनैतिक संस्कार नभएको टिप्पणी गर्नुभयो। यहीबाट चाहिँ लोकतन्त्रको हुर्मत लिने काम भएको छ। कुरा गर्ने लोकतन्त्रका, कुरा गर्ने संविधानका, कुरा गर्ने मूल्य र मान्यताका व्यवहार गर्ने चाहिँ अलोकतान्त्रिक, असंवैधानिक बडो चर्को गरी हामी त लामो समयदेखि लोकतन्त्रमा चाहिँ पारङ्गत भएर अगाडि बढेका मान्छे हौं। हाम्रो पार्टी लोकतन्त्रको मूल्य र मान्यतालाई अंगीकार गर्ने पार्टी हो। हामी संविधानलाई चाहिँ कहीँनेर पनि मिच्ने कुरा त छोड्दिनुस्, मिच्ने कुरालाई कल्पना समेत गर्न सक्दैनौं। सरकारको नीति कार्यक्रम अग्रगामी र प्रदेशको लक्ष्य र सोचलाई पूरा गर्ने खालको रहेको सांसद घिमिरेको जिकिर छ। तर नेपाली कांग्रेसका सांसद पुष्पा थरुनीले भने सरकारले झुटा नारा लगाएको आरोप लगाउनुभयो। अबको यो जुन नारा लगाइएको छ, म किसान प्रदेशको सान, यो झुटो नारा आवश्यक छैन। जबसम्म सानातिना किसानले अनुदान पाउँदैनन्, उनीहरूले प्रोत्साहन पाउँदैनन्, तबसम्म प्रदेश 5 को कुनै पनि किसानको सान हुन सक्दैन। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद तारा जेसीले कोभिड महामारीमा समेत सरकार सत्तामै रमाइरहेको टिप्पणी गर्नुभयो। आफूहरूको झन्नै 2/3 को बहुमत भएको बेलामा त्यसलाई पास गर्नको लागि कसले रोकेको थियो? आज आफूलाई सत्ता टिकाउनको लागि, सधैँभरि सत्तामा लिप्सिनको लागि आज नागरिकता विधेयक चोर बाटोबाट ल्याइएको छ। महोदय, नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरू विष्णु पन्थी, इन्द्र प्रसाद खरेल, वसिउद्दिन खान, निर्मला छेत्री, रमा घरती, गीता थापा, सरस्वती गौतम, भगवती भण्डारी लगायतले भाग लिएका थिए। गत 25 गते सरकारले ल्याएको नीति तथा कार्यक्रम पेश गर्दा विपक्षी दलहरूले भने विरोध जनाउँदै संसद नै बहिष्कार गरेका थिए। नीति तथा कार्यक्रममाथि आइतबार दिउँसो 1 बजे पनि छलफल हुनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढाली नीलकण्ठमा आज बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकले महाधिवेशन कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशनको मिति 9 दिन पर सार्ने निर्णय गरेको छ। यसअघि भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने तय थियो। बैठकमा सभापति देउवाले महामन्त्री मार्फत महाधिवेशनको कार्यतालिका नै संशोधन प्रस्ताव गरेको गर्नुभएको हो। संशोधित कार्यतालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गतेभित्र पार्टी सभापतिलाई बुझाउने उल्लेख छ। त्यस्तै पार्टी सभापति मार्फत अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने गरिएको छ। त्यस्तै असार 6 गते हुने भनिएको गाउँ र नगर ओडा अधिवेशन अब साउन 6 गते हुने पार्टी सह महामन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो।
गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा 1 प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते हुने कांग्रेसले जनाएको छ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भाद्र 1 र 2 गते गर्ने प्रस्ताव गरिएको छ। सहमहामन्त्री महतले पदाधिकारीले तय गरेको संशोधित कार्यतालिका केन्द्रीय समितिमा पेश गरिने र छलफलपछि पारित गरिने बताउनुभयो। बैठकले पार्टीको महाधिवेशन संशोधित कार्यतालिका अनुसार गर्ने प्रतिबद्धता समेत जनाएको उहाँले जानकारी दिनुभयो। असाढ 5 गतेबाट जुन वार्ड तहको हाम्रो अधिवेशन सुरुवात गर्ने भनेको थियो, त्यसमा समस्या आयो। हाम्रो पार्टी सभापतिले केही दिन अगाडि मात्रै 3 दिन अगाडि मात्रै वक्तव्य मार्फत यो अहिले प्रारम्भिक जुन वडा तहबाट सुरु गर्ने अधिवेशनमा समस्या आए पनि यो जुन हाम्रो भदौको हाम्रो जुन मिति छ 5.5 वर्ष ननाग्ने गरेर अधिवेशन सम्पन्न गर्ने। त्यस्तै बैठकले सरकारले महामारीलाई सत्ता जोगाउने कवचको रूपमा लिएको निष्कर्ष निकालेको छ। कोरोना नियन्त्रणमा सरकारले जनताका लागि केही पनि गर्न नसकेको सहमहामन्त्री डाक्टर महतले बताउनुभयो। कांग्रेसले कोरोना महामारीबाट जनताको जीवन रक्षाका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। साथै छिटोभन्दा छिटो सबै नागरिकको पहुँचमा खोप पुर्याउन पनि सरकारलाई भनेको छ। कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक असार 3 गते बिहीबार बोलाएको छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् लुम्बिनी प्रदेश सरकारले दर्ता गरेको संचार विधेयकप्रति पत्रकार सम्बन्ध संघ संस्थाहरूको आपत्ति, पुनर्लेखन गर्नुपर्ने माग। जम्मू काश्मीरमा विद्रोहीहरूद्वारा अन्धाधुन्द गोली प्रहार, 2 सुरक्षाकर्मी सहित 4 जनाको मृत्यु, लस्कर तैयबा संगठनको हात रहेको आशंका। र नेपाललाई पराजित गरेसँगै अस्ट्रेलिया विश्वकपको तेस्रो चरणमा प्रवेश, अब नेपालले प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्ने। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेश सरकारले संचार रजिस्ट्रार तथा संचार परिषद स्थापनाका लागि प्रदेशसभामा दर्ता गरेको संचार विधेयकप्रति नेपाल पत्रकार महासंघ लगायत पत्रकार सम्बन्ध संघ संस्थाहरूले पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रेस स्वतन्त्रता, संविधानको मर्म र भावना विपरीत नियन्त्रणमुखी कानून बनाउन लागेको भन्दै विधेयक पुनर्लेखन नगरे आन्दोलनमा जान बाध्य हुने पत्रकार सम्बद्धहरूले बताएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति र लुम्बिनी प्रदेश समितिले शनिबार गरेको भर्चुअल छलफलमा सहभागी पत्रकारहरूले विधेयकमा व्यावसायिक र स्वतन्त्र प्रेसलाई नियन्त्रण गर्ने, दर्ता खारेज र पत्रकारलाई जेल सजाय जस्ता आपत्तिजनक प्रावधानहरू राखिएकाले पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। संचार परिषदको अध्यक्षमा
मन्त्री र सदस्यहरू अधिकांश मन्त्रालयका सचिवहरू रहने गरी ल्याइएकोमा पनि सहभागी पत्रकारहरूले असहमति जनाउँदै अध्यक्षमा सञ्चार विज्ञ र बहुमत सदस्यहरू पत्रकार आबद्ध सङ्घ संस्थाबाट राखिनुपर्ने माग गरेका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सञ्चार माध्यमको दर्ता खारेजी, पत्रकारलाई 6 महिनादेखि 1 वर्षसम्म जेल सजाय लगायतका प्रावधानहरू संविधान र प्रेस स्वतन्त्रता विरोधी रहेकाले पुनर्लेखन हुनुपर्ने माग गर्नुभएको छ। यो विधेयकको मस्यौदा जुन ढङ्गले आयो यसप्रति हाम्रो कम्युनिटीको गम्भीर आपत्ति छ भन्ने कुराको निष्कर्ष आजको यो इन्ट्रेक्सन हो भन्ने मलाई लाग्छ र यसमा रहेका केही प्रावधानहरूले प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्छन् र प्रेस फस्टाउन, प्रेसको प्रवर्धन गर्न र प्रेसले स्वतन्त्रतामा आफूलाई विचरण गराउन सक्दैन भन्ने कुराको निष्कर्ष आजको इन्ट्रेक्सनको साझा निष्कर्ष हो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष गोविन्द आचार्यले संघीय कानूनसँग बाजिने गरी संविधानको मर्म र भावना विपरीत विधेयक आएको भन्दै यो स्वीकार्य नहुने बताउनुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले विधेयकको प्रस्तावनादेखि नै स्वतन्त्र प्रेसलाई नियन्त्रण गर्ने गरी नकारात्मक दृष्टिकोणले ल्याइएको भन्दै पत्रकार महासंघ, पत्रकार आबद्ध सङ्घ संस्था र सञ्चार विज्ञको सुझावलाई समेटेर व्यावसायिक पत्रकारिता र प्रेस स्वतन्त्रता मैत्री हुने गरी पुनर्लेखन गर्न माग गर्नुभयो। मुलुकको संविधानको मौलिक हकले नै हाम्रो सञ्चारको हकको त सीमा बन्देज पनि त्यसले स्पष्ट गरेको छ, स्वतन्त्रताको दायरा पनि स्पष्ट गरेको छ भनेपछि हामीले त्यो नै मूल गाइडलाइन हो। तर यो ड्राफ्टमा कहीँ पनि त्यो कुरो देखिँदैन। त्यसैले प्रस्तावना त के हुनु पर्थ्यो भने संविधान प्रदत्त सञ्चारको हकलाई प्रत्याभूत गर्नका लागि, प्रदेशमा प्रत्याभूत गर्नका लागि र संविधानको यो प्रदेश तहले नियमन गर्न दिएको सञ्चार सम्बन्धी क्षेत्रहरूका लागि प्रोत्साहन गरेर, प्रवर्धन गरेर विकसित गर्नको लागि यो कानुन बनाउन आवश्यक परेको भन्ने लिनु पर्थ्यो होला। यो चाहिँ पुरै के देखिन्छ भनेदेखि दर्ता गर्नुपर्ने, नियमन गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने, ठिक पार्नुपर्ने भन्ने सोच देखिन्छ। त्यसको उद्देश्य के हो यसमा सरकार अलिकति स्पष्ट हुनु जरुरी छ। प्रदेश सभाको कानून समिति सभापति दामा शर्माले पत्रकारहरूको सुझावलाई समेटेर परिमार्जन वा पुनर्लेखन गरेर विधेयक पारित गर्न आफूले पहल गर्ने बताउनुभयो। भर्चुअल छलफलमा पत्रकार सम्बद्ध विभिन्न सङ्घ संगठन र लुम्बिनी प्रदेशका पत्रकार महासंघका जिल्ला अध्यक्षहरूले समेत आफ्ना सुझाव राख्दै विधेयक पुनर्लेखन गर्न माग गरेको महासंघका प्रदेश महासचिव विक्रम खड्काले जानकारी दिनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। रारा मानवीय तथा वातावरणीय स्रोत विकास प्रयास बाँकेले दाङका 4वटा स्वास्थ्य संस्थाहरूलाई 15 लाख मूल्य बढीको स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका काम गर्दै आएको संस्थाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि काम गर्दै आएका जिल्लाका 4वटा स्वास्थ्य संस्थाहरूलाई 15,44,600 मूल्य बराबरको सामग्री सहयोग गरेको हो। दाङका विभिन्न अस्पतालहरूलाई एक संस्थाले स्वास्थ्य सामग्रीहरू प्रदान गरेको छ। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोरोना विशेष अस्पताल बेलझुण्डी, शान्तिनगर कोरोना आइसोलेसन सेन्टर र घोराई उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको सौडियार स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेको रारा मानवीय तथा वातावरणीय स्रोत विकास प्रयास रेरी बाँकेले जनाएको छ। कारितास नेपाल र कारितास जर्मनको सहयोगमा स्वास्थ्य सामग्री वितरण भएको हो। ठुलो महामारीमा कुनै व्यक्ति, संस्था अथवा राज्यले मात्रै गरेर पनि यो कुरालाई चाहिँ पालन सकिन्न भन्ने एउटा चाहिँ हामीले आत्मअनुभूति गरेर हामी सबैले आफ्नो तर्फबाट एउटा योगदान दिनुपर्छ भन्ने एउटा उद्देश्य संस्थाले अगाडि ल्यायो, एउटा विचार अगाडि ल्यायो। ती अनुरूप यो अभियान हामी सञ्चालन गर्दैछौँ र यो अभियान अन्तर्गत यो सामान अहिले यहाँ हस्तान्तरण गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। विश्वव्यापी रूपमा फैलिएको संक्रमण रोकथामका लागि राज्यलाई सहयोग गर्ने उद्देश्यले संस्थाले गोर्खा वेलफेयर ट्रस्ट लगायतको सहयोगमा दाङका विभिन्न अस्पताल तथा आइसोलेसनमा स्वास्थ्य सामग्री प्रदान गरिएको हो। रोटरी क्लब अफ दाङको समन्वयमा रेरीले एक कार्यक्रम गरी उक्त सामग्री हस्तान्तरण गरेको छ। संस्थाका अध्यक्ष पुनित विक्रम शाही, सिसा नेपालकी केन्द्रीय अध्यक्ष साजिता सिद्दिकी लगायतका व्यक्तिहरूले स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै संस्थाका अध्यक्ष शाहले कोरोना महामारीको समयमा राज्यलाई कोरोना नियन्त्रणमा थोरै भए पनि केही सहयोग गरौं भन्ने उद्देश्यले विभिन्न स्वास्थ्य संस्थालाई सामग्री सहयोग गरेको बताउनुभयो। 2वटा कन्सन्ट्रेटर मेसिन, 120 सेट पिपी र 15वटा पल्स अक्सिमिटर छ। जस्तै यसमा चाहिँ हामीले यो प्लानिङ गर्दाखेरि हामीलाई धेरै हातहरूले चाहिँ सघाउनु भएको छ। पत्रकार साथीहरूसँग पनि इन्फर्मेसन कलेक्सन गर्दाखेरि अनि रोटरी क्लब अफ दाङले पनि हामीसँग समन्वय गरिराख्नु भएको छ इन्फर्मेसन रिलेटेड कुराहरू। अनि त्यस्तै सिसा नेपाल
पनि हामीलाई सहयोग गरिरहनु भएको छ। कोरोना महामारीसँग लड्न विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरू स्वास्थ्य सामग्री खरिदमा होस् या अन्य पौष्टिक आहार लिएर यतिखेर दाङका विभिन्न अस्पतालहरू र घर घरमा स्वास्थ्य सेवा प्रदान गर्ने काम भइरहेको छ। स्थानीय सरकारले भने यस्ता कामहरूमा अझै पनि कोरोना संक्रमितहरूलाई सेवा दिन भने सकिराखेको छैन। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। बागमती प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभाको बैठकले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा बहुमतको पारित गरेको हो। डोरमडी पौडेल नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई माधव कुमार नेपाल पक्षका सांसदहरूले समेत समर्थन जनाएका थिए। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, कांग्रेस, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टीले भने नीति तथा कार्यक्रमको समर्थन गरेनन्। नीति तथा कार्यक्रममाथि राप्रपाका 2 सांसद तटस्थ बसेका थिए। नीति तथा कार्यक्रममाथिको छलफल संशोधन प्रस्ताव दर्ता भए पनि बहुमत सांसदले नीति तथा कार्यक्रमको पक्षमा मतदान गरेपछि पारित सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिनुभयो। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यसअघि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री डोरमडी पौडेलले संविधानको घेराभित्र रहेर प्रदेश सरकारको नीतिमा टेकेर काम गर्नुपर्ने भन्दै त्यसै अनुसार अघि बढिरहेको जिकिर गर्नुभयो। विद्युतीय बस र हेटौँडा काठमाडौँ सुरुङ मार्ग संघीय सरकारको सहलगानीमा सञ्चालन र निर्माण गरिने तथा 4 वर्षभित्रमा निर्माण सकिने गरी 2 अर्ब खर्चमा सुरुङ मार्गको काम गरिने मुख्यमन्त्री पौडेलले बताउनुभयो। यहाँ ल्याउने बस अरू कसैले ल्याएको बस भन्दा संघीय सरकारले पनि 100 वटा बस चाहिँ नि साझाले 100 वटा बस किन्दैछ। अहिले यस्तै बस साझाले किन्ने बस भन्दा यो बस 50 देखि 60 लाख कम मूल्यमा आउँछ। प्रदेश सभाको अर्को बैठक असार 1 गते दिउँसो 3 बजे बोलाइएको छ। उक्त बैठकमा प्रदेश सरकारको 2078-79 को वार्षिक बजेट प्रस्तुत हुने बताइएको छ। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। गण्डकी प्रदेशमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल मुख्यमन्त्रीमा नियुक्त। गण्डकीको सत्ता समीकरणले अन्य प्रदेशका सरकारलाई समेत धक्का पुग्ने आशंका। लुम्बिनीमा सत्ता र विपक्षी सांसदहरू बीच आरोप प्रत्यारोप। बहुमत सिद्ध गर्न विपक्षीको माग। विपक्षीले राजनीतिक संस्कार भुलेको सत्ता पक्षको आरोप। लुम्बिनी प्रदेश सरकारले दर्ता गरेको संचार विधेयकप्रति पत्रकार सम्बन्ध संघ संस्थाहरूको आपत्ति। पुनर्लेखन गर्नुपर्ने माग।
जम्मू काश्मीरमा विद्रोहीहरूद्वारा अन्धाधुन्द गोली प्रहार 2 सुरक्षाकर्मी सहित 4 जनाको मृत्यु लस्कर तैयबा संगठनको हात रहेको आशंका र नेपाललाई पराजित गरेसँगै अस्ट्रेलिया विश्वकपको तेस्रो चरणमा प्रवेश अब नेपालले प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्ने अब बाँकी खबर नेपाली कांग्रेस बागमती प्रदेशसभाका सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै दिएको अभिव्यक्तिप्रति आत्मआलोचना गर्दै फिर्ता लिनु भएको छ। आज बसेको बागमती प्रदेशसभाको बैठकमा उहाँले प्रधानमन्त्रीप्रति व्यक्तिगत रिसिभी नरहेको भन्दै आत्मआलोचना गरेको बताउनुभयो। यसअघि शुक्रबार उहाँले प्रधानमन्त्री ओलीले सत्ता बचाउन विभिन्न क्रियाकलाप गरेको भन्दै प्रदेशसभामा कोही नाथुराम गोडसे बन्नुपर्ने धारणा राख्नु भएको थियो। बच्चनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे भएको तर ओलीको खतरनाक प्रवृत्तिको विरुद्ध आफूले अभिव्यक्ति दिएको तर आवेशमा आएर ती शब्दहरू बोलेको तर्क गर्नुभयो। हाम्रो सम्माननीय यो प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के भने रिसिभीको कुरा पनि होइन। म एउटा चाहिँ के भने महात्मा गान्धीलाई असाध्य मान्ने अनि अहिंसा फिलोसफीलाई असाध्य मान्ने अनि अझ चाहिँ के भने बच्चनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, बच्चनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के भने देखिन्छ त्यो कुराबाट म असाध्य आवेगमा आएर यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकता भन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरी। वैद्यले आफूले बोलेको कुरा कूटनीतिक संसदीय मर्यादा विपरीत रहेको समेत स्वीकार गर्नुभयो। वैद्यले प्रदेशसभा बैठकमा आत्मालोचना गरेपछि सभामुख सानुकुमार श्रेष्ठले वैद्यको धारणा रेकर्डबाट हटाउन आदेश दिनुभएको थियो। खबरको सिलसिलामा अब विदेशको खबर। जम्मू काश्मीरको बारामूलमा आज विद्रोहीहरूले सुरक्षाकर्मीहरूलाई निशाना बनाएर गोली हानेका छन्। सोपेरमा विद्रोहीले अन्धाधुन्द गोली चलाउँदा 2 सुरक्षाकर्मीको मृत्यु भएको छ। यस घटनामा 2 जना सर्वसाधारणको पनि मृत्यु भएको छ। प्रहरीले इलाकालाई घेराबन्दी गरेर सर्च अपरेसन चलाइरहेको छ। काश्मीरका आइजी विजय कुमारले यस हमलामा लस्कर तैयबा संगठनको हात रहेको प्रतिक्रिया दिएका छन्। घटनामा घाइते भएका 2 प्रहरीलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। यसअघि मार्च महिनामा पनि लस्कर तैयबाले सीआरपीएफ को गस्ती टोलीमाथि फायरिङ गरेको थियो। श्रीनगरको बाहिरी इलाका लवेपोरामा भएको त्यस हमलामा 2 जवानको ज्यान गएको थियो। हमलामा 3 जना घाइते भएका थिए। त्यसमध्ये 1 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। सो हमला भन्दा 11 दिन पहिले 14 मार्चमा पनि सुरक्षा बल र आतंककारी बीच मुठभेड भएको थियो। यस दौरान सुरक्षाकर्मीको गोली लागेर 1 विद्रोही मारिएका थिए। अब खेल खबर। अस्ट्रेलिया फिफा विश्वकप 2022 कतार अन्तर्गत एसिया छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। गैराती कुवेत सिटीमा भएको खेलमा लगातार 7औं जित निकाल्दै अस्ट्रेलिया विश्वकप छनौटको तेस्रो चरणमा पुगेको हो। 7औं जित निकाल्ने क्रममा अस्ट्रेलियाले नेपाललाई 3-0 गोलले पराजित गर्यो। यता विश्वकप छनौटबाट बाहिरिसकेको नेपालको एसियन कपको तेस्रो चरणमा सिधा पुग्ने सम्भावना पनि रोकिएको छ। अब नेपालले प्लेअफबाट तेस्रो चरणमा लागि पुग्न प्रतिस्पर्धा गर्नुपर्नेछ। 6औं मिनेटमा अस्ट्रेलियाले अग्रता लियो। उसका लागि म्याथु लकीले पहिलो गोल गरे। 38 मिनेटमा अस्ट्रेलियाका फराकिला 38 मिनेटमा अस्ट्रेलियाका कारा किकले दोस्रो गोल गरे। खेलको 45 मिनेटमा नेपाल 10 खेलाडीमा सीमित बन्यो। नेपालका रोहित चन्दले सिधा रातो कार्ड पाउँदै मैदान छाड्न बाध्य भए। उनले अस्ट्रेलियाका मार्टिन बोयललाई लडाएका थिए। 57 मिनेटमा अस्ट्रेलियाका लागि बोयलले तेस्रो गोल गरे। दोस्रो हाफर 10 खेलाडीमा खेलेको नेपालका लागि कप्तान तथा गोलकिपर किरण कुमार लिम्बुले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले अस्ट्रेलियाका आधा दर्जन प्रहार विफल पारेका थिए। नेपाल 6 अङ्क जोडेर अङ्क तालिकाको चौथो बन्यो। नेपालले चाइनिज ताइपेईलाई दुवै लेगमा समान 2-0 गोलले पराजित गर्दा अरू
3 टिमसँग दुवै खेलमा पराजय भयो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। गण्डकी प्रदेशमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल मुख्यमन्त्रीमा नियुक्त। गण्डकीको सत्ता समीकरणले अन्य प्रदेशका सरकारलाई समेत धक्का पुग्ने आशंका। लुम्बिनीमा सत्ता र विपक्षी सांसदहरूबीच आरोप प्रत्यारोप। बहुमत सिद्ध गर्न विपक्षीको माग। विपक्षीले राजनीतिक संस्कार भुलेको सत्ता पक्षको आरोप। लुम्बिनी प्रदेश सरकारले दर्ता गरेको सञ्चार विधेयकप्रति पत्रकार सम्बन्ध सङ्घ संस्थाहरूको आपत्ति। पुनर्लेखन गर्नुपर्ने माग। जम्मू काश्मीरमा विद्रोहीहरूद्वारा अन्धाधुन्द गोली प्रहार। 2 सुरक्षाकर्मी सहित 4 जनाको मृत्यु। लस्कर तैयबा संगठनको हात रहेको आशंका। र नेपाललाई पराजित गरेसँगै अस्ट्रेलिया विश्वकपको तेस्रो चरणमा प्रवेश। अब नेपालले प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्ने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।